Welcome to yet another episode of Untwisted. आज Saturday, 20th of March 2021. म राजन अनि म पूजा। हामी लन्डनमा बस्ने एउटा नेपाली फ्यामिली हौँ। हाम्रो पडकास्टमा हामी अहिलेका इम्पोर्टेन्ट विषयहरू र तिनले एउटा अर्डिनरी फ्यामिलीको जीवनमा कस्तो प्रभाव पार्छ यिनी विषयमा कुराकानी गर्नेछौँ। We don't mince our words and we don't twist facts around our subject. त्यसकारण हाम्रो कुरा हुन्छ untwisted, straightforward and to the point. आफ्नो बच्चाको एजुकेसन मोस्ट फ्यामिलीजको लागि वान अफ द मोस्ट इम्पोर्टेन्ट इस्यु हो। बच्चा सानो छँदै यु प्लान फर योर चाइल्ड्स एजुकेसन, यु वान्ट टु सेन्ड देम टु द बेस्ट स्कुल अनि यु विश द्याट दे ग्रेजुएट फ्रम द बेस्ट युनिभर्सिटी यु नो, तर मोस्ट थिङ्स इन लाइफ डोन्ट गो एज प्लान। रिगार्डलेस धेरैजसो बाबुआमा जसलाई उच्च शिक्षा महत्त्वपूर्ण लाग्छ छोराछोरीलाई सबभन्दा टप युनिभर्सिटी पठाउन पाए हुन्थ्यो भन्ने चाहन्छन्। यहाँ ब्रिटेनको केसमा टप युनिभर्सिटी भन्ने बित्तिकै अक्सफोर्ड र केम्ब्रिजको नाम आउँछ। Oxford and Cambridge are the creme de la creme of further education. If wishes were horses, every child in Britain would go to Oxford or Cambridge when they completed their A-levels. तर अक्सब्रिज अर्थात् अक्सफोर्ड र केम्ब्रिजमा पुग्न केवल सबभन्दा ट्यालेन्टेडहरू मात्र सक्षम हुन्छन्। द भेरी फ्यू बेस्ट एन्ड द ब्राइटेस्टले मात्र यस्ता एलिट इन्स्टिट्युसन्समा मौका पाउँछन्। Even better, a few handfuls of Nepali students have also made it to these premier universities over the years. So, if you are very bright and you work really hard, there you have it. नेपाली हुँदैमा अक्सफोर्ड त्यो पनि स्कलरशिपमा जान कसैले रोक्दैन। Today, we have got hold of one such bright young Nepali who went to Oxford last year in 2020. सानै उमेरमा नेपालमा ल ग्रेजुएट बनेपछि अधिकृत भएर सरकारी सेवा गरिसकेकी अनि अस्ट्रेलियामा पोस्ट ग्रेजुएट सकेपछि युके आएकी सृजना रेग्मीले भर्खरै अक्सफोर्ड युनिभर्सिटीबाट इन्टरनेसनल लमा एमफिल कम्प्लिट गरेकी छिन्। At the moment, she is working as a legal consultant in Poland. She is a very busy lawyer, but we persuaded her to share her Oxford experience. So, today's Untwisted is education talk, or more precisely, Oxford talk. Without further ado, let's listen to Rajan speaking with the one and only Srijana Redmi. Welcome Srijana to Oxford Talk in this fresh episode of Untwisted. Thank you very much. I'm excited to be here. अहिले के गर्दै हुनुहुन्छ? अहिले चाहिँ म यहाँ पोल्यान्डमा लिगल कम्प्लायन्सको रूपमा काम गरिरहेको छु फाइनान्शियल इन्स्टिट्युसनमा। कोभिडले कस्तो असर गरेको छ तपाईलाई? कोभिडले कोभिडको असर चाहिँ कस्तो भएको छ भन्दाखेरि लिनियर फ्यासनमा यस्तै एउटा असर गरेको छ भन्दाखेरि पनि कोभिडको एक्सपिरियन्स चाहिँ एकदम धेरै तलमाथि अप्स एन्ड डाउन्स भइरहेको छ। कहिलेकाहीँ चाहिँ एकदम स्क्यारी सिचुएसन के भइरहेको त, भोलि फ्युचर के हुन्छ त भन्ने त्यो कुराको अनसर्टेनिटीले डर पनि फियर हुन्छ। कहिलेकाहीँ चाहिँ ठिकै छ, इट्स फाइन, च्यालेन्जिङ हो, ओभरकम गरिन्छ भनेर होपफुल पनि फिल हुन्छ। त्यो भएर जेनरली चाहिँ अप्स एन्ड डाउन्स भइरहेको छ कोभिडको एक्सपिरियन्स। घरबाटै काम गरिराख्नु भएको छ? हजुर, घरबाटै काम गरिरहेको छु। अनि भ्याक्सिन लगाउनु भयो? भ्याक्सिन चाहिँ लगाएको छैन, यहाँ पोल्यान्डमा अहिले मेरो पालो आएको छैन। अलराइट, मैले पनि यहाँ मेरो पालो कुरिरहेको छु। नाउ लेट्स गेट टु द पोइन्ट। अक्सफोर्ड जाने युनिभर्सिटी जाने थोरै नेपालीमा एकजना। हाउ डु यु फिल? I feel happy for having accomplished that. I also feel proud. तर नेपाली भएर अक्सफोर्ड गयो भन्दा पनि अक्सफोर्ड गयो भन्ने कुरामा चाहिँ मलाई प्राउड फिल हुन्छ। ओके, कङ्ग्रेचुलेसन्स फर यर डिग्री, भेरी वेल डन। कसरी अक्सफोर्ड पढ्न जाने कुरा आयो, स्टेप बाई स्टेप भनिदिनुहोस् न। अक्सफोर्डको कुरा चाहिँ म अस्ट्रेलियामा एलएलएम गरिरहेको थिएँ अनि त्यो टाइममा चाहिँ मेरो डिग्रीको लास्टको 2टा क्रेडिट चाहिँ थेसिस लेख्ने अप्सन हुन्थ्यो अनि म चाहिँ त्यो थेसिस लेख्ने अप्सन चुज गरेर थेसिस लेखिरहेको थिएँ। अनि मेरो सुपरभाइजरले चाहिँ मलाई थेसिसको एन्डतिर चाहिँ के छ त करियर प्लान, भोलि पर्सि के गर्ने प्लान छ भनेर सोध्नु भयो होइन। अनि मेरो चाहिँ खासै त्यस्तो यस्तै गर्छु भन्ने चाहिँ प्लान थिएन, तर मलाई एकदम एकाडेमिकली इन्भल्भ हुन मन थियो। अनि मैले चाहिँ उहाँलाई मलाई एकाडेमिकली इन्भल्भ हुन मन छ भनेर भन्दाखेरि पिएचडी गर न त भनेर भन्नुभयो। तर मलाई चाहिँ 4 वर्ष पिएचडी गर्नलाई त्यो जुन त्यो कमिटमेन्ट चाहिन्छ नि 4 वर्षमा एउटै टपिक लिएर रिसर्च गर्ने, त्यो चाहिँ मैले त्यो टपिक पनि भेटेको थिइनँ अनि त्यो गर्ने नगर्ने स्योर पनि थिएन। अनि मैले त्यो भनेपछि चाहिँ उहाँले त्यसो भए एमफिल गरौँ न त भनेर भन्नुभयो। त्यो बेलासम्म चाहिँ मलाई एमफिल भनेको सुनेको चाहिँ थिएँ तर के हो भनेर चाहिँ थाहा थिएन। अनि उहाँले चाहिँ के भन्नु भन्दाखेरि एमफिल भनेको चाहिँ रिसर्च हो, एन्टायरली रिसर्च बेस्ड डिग्री हो, पिएचडी जस्तै, तर लामो कमिटमेन्ट चाहिँदैन, 1 वर्षको भए हुन्छ भनेर भन्नुभयो।
अनि मैले ल ठिकै छ नि त अप्लाई गरौँ भनेर त्यो खास मैले एकदमै धेरै टाइम प्लान गरेर गरेको पनि होइन मैले खालि त्यो टाइममा चाहिँ मसँग डिसेम्बरमा कन्भर्सेसन भएको थियो जनवरीमा डेडलाइन थियो अनि मैले जुन टपिकमा थेसिसमा गरिरहेको थिएँ मेरो एलएलएममा त्यही टपिकलाई चाहिँ अलिकति एक्सप्यान्ड गरेर प्रपोजल लेखेँ एमफिलको लागि अनि अप्लाई गरेँ अनि फर्चुनेटली एक्सेप्ट पनि भएँ त्यसरी स्टार्ट भयो अक्सफोर्ड चाहिँ हजुर एप्लिकेसन प्रोसेस कतिको गाह्रो सजिलो लाग्यो एप्लिकेसन प्रोसेस चाहिँ एकदम सजिलो मलाई चाहिँ एकदम सजिलो लाग्यो अक्सफोर्डको इनफ्याक्ट मैले अस्ट्रेलिया अप्लाई गर्दाखेरि यहाँ पोल्यान्डमा पनि अप्लाई गर्दाखेरि जुन त्यो प्रोसिजर अलिकता कम्प्लिकेटेड फिल भएको थियो अक्सफोर्डको चाहिँ कम्पेरिटिभली एकदमै सजिलो लाग्यो उनीहरूको चाहिँ अनलाइन डेटाबेस हुन्छ अनलाइन डेटाबेसमा चाहिँ पहिला आफ्नो अकाउन्ट खोल्ने अनि त्यसपछि अकाउन्ट खोलिसकेपछि चाहिँ सबै स्टेप बाई स्टेप सबै कुरा त्यो एप्लिकेसन त्यो पोर्टलमा नै सबै कुरा एक्सप्लेन गरेर राखिदिएको हुन्छ अनि अक्सफोर्डको वेबसाइट पनि एकदम कम्प्रिहेन्सिभ छ सबै के रिक्वायरमेन्ट्सहरू हुन्छ त्यो कोर्सको लागि अनि त्यसपछि स्कलरसिपको क्राइटेरियाहरू के हो अनि त्यसमा चाहिँ अनि कुन चाहिँ क्राइटेरियाले कति पर्सेन्ट होल्ड गर्छ भनेर सबै कुरा एकदमै क्लियरली लेखिदिएको छ वेबसाइटमा अक्सफोर्डको त्यो भएर चाहिँ मलाई एप्लिकेसन प्रोसेस अक्सफोर्डको एकदम सजिलो लाग्यो ओके आई सी यो तपाईँ धेरै ब्राइट भएर पनि हुनसक्छ यसरी आफ्नो सिट पक्का भयो र अक्सफोर्ड आउनुभयो कहिले मेरो अक्सफोर्ड आएको 2019 को अक्टोबरमा ओके वाउ अनि कस्तो लाग्यो त अक्सफोर्ड यो फर्स्ट इम्प्रेसन एक्चुली अक्सफोर्ड जाँदाखेरि मेरो खासै यस्तो होला भन्ने एक्सपेक्टेसन लिएर चाहिँ गएको थिएन एक दुईवटा कुरा चाहिँ मैले एक्सपेक्ट गरेको थिएँ जस्तै एउटा चाहिँ पढाइ एकदम गाह्रो हुन्छ होला प्रोफेसर्सहरू एकदम डिमान्डिङ हुनुहुन्छ होला भनेर त्यो एक्सपेक्ट गरेर गएको थिएँ तर त्यहाँ पुगेपछि चाहिँ मेरो त्यो इन्डिपेन्डेन्ट रिसर्च मेरो स्टडी चाहिँ इन्डिपेन्डेन्ट रिसर्च भएको कारणले पनि हो कि कुनै मलाई चाहिँ खासै त्यस्तो एकदमै च्यालेन्जिङ तर त्यो जुन त्यो एकदमै गाह्रो होला भनेर सोचेको थिएँ त्यस्तो गाह्रो चाहिँ नहुँदो रहेछ त्यो चाहिँ मेरो पोजिटिभली सरप्राइज भएँ म त्यो कुरामा चाहिँ अनि अरू एक्सपेक्टेसन चाहिँ अनि अरू चाहिँ मैले त्यही मुभीहरूमा देख्दाखेरि चाहिँ ह्यारी पटर जस्तै लाइक ह्यारी पटरको लाइफ जस्तै खाले हुन्छ भनेर त्यस्तो सुनेको थिएँ मैले अनि त्यहाँ पुग्दाखेरि चाहिँ अलिअलि त्यो ह्यारी पटरकै त्यो मुभीमा देखाएको जस्तै त्यो सर्टेन एस्पेक्ट त्यो युनिभर्सिटी लाइफको सर्टेन एस्पेक्टहरू चाहिँ त्यसको जस्तै हुने रहेछ जुन चाहिँ लाइक एक्सपेक्ट चाहिँ अलिअलि गरेको थिएँ खासै म चाहिँ मुभीमा मात्रै देखा होला भनेर पनि सोचेर गएको थिएँ त्यो कुरा पनि म पोजिटिभली सरप्राइज भयो त्यो भएर ओभरअल एक्सपिरियन्स चाहिँ मेरो एकदम राम्रो भयो एउटा इक्जाम्पल दिनु न त्यो फेरी टेल स्टोरीज ह्यारी पोटर लाइक कुनै एउटा इक्जाम्पल छ होला छ पक्कै अभियसली एउटा चाहिँ मलाई त्यो ह्यारी पटरमा देखाउँथ्यो नि ग्रेट हल भनेर उनीहरूको ठुलो हलको अगाडि चाहिँ प्रोफेसर्सहरू लामो टेबलमा बस्थ्यो अनि त्यसपछि हलमा चाहिँ स्टुडेन्ट्सहरू डाइन गर्थ्यो अनि हाम्रो युनिभर्सिटीको डाइनिङ हल पनि लाइक त्यही तरिकाले बिल्ड गरेको छ जस्तै त्यस्तै त्यो त्यहाँको अम्बियन्स चाहिँ त्यत्रो ठुलो चाहिँ थिएन होइन तर त्यसको अम्बियन्स चाहिँ ठ्याक्क त्यस्तै थियो अनि हाम्रो पनि महिनामा 2 चोटि वेन्सडे चाहिँ ग्रेट हल भन्ने हुन्थ्यो कि त्यस्तै गरी अनि त्यहाँ चाहिँ स्टुडेन्टहरू पुरा एकदम पार्टीमा गा जस्तो ड्रेसअप गरेर अनि त्यसपछि त्यो एउटा गाउन हुन्छ कि हाम्रो बाहिरबाट लाउने गाउन ह्यारी पटरमा पनि लाउँछ नि लामो अनि त्यस्तै त्यो गाउन लाएर अनि सबैजना त्यहाँ डाइन गर्न जान्थ्यौँ कि अनि त्यो चाहिँ मलाई एकदम ह्यारी पटरकै लाइफ जस्तो रिमाइन्ड भयो आइसे कति रमाइलो अनि अर्को एउटा कुरा पनि भिजुअलाइज गरौँ सो लेट्स ट्राई टु भिजुअलाइज अक्सफोर्डको कलेजमा एउटा टिपिकल दिन कस्तो हुन्थ्यो रुटिन हजुर अक्सफोर्डको टिपिकल डे भिजुअलाइज गर्दा मेरो चाहिँ म रिसर्च स्टुडेन्ट भएको भएर मेरो स्केड्युल एकदम फ्लेक्सिबल हुन्थ्यो किनभने मेरो मोस्ट अफ द स्टडिज भनेको चाहिँ आफै सेल्फ स्टडी गर्ने अनि प्रोफेसरसँग डिस्कस गर्ने अनि जस्ट एकदम धेरै सेल्फ स्टडी इन्भल्भ हुन्थ्यो अनि अभियसली क्लासेसहरू पनि हुन्थ्यो सेमिनार्सहरू अटेन्ड गर्नुपर्ने हुन्थ्यो अनि डिस्कसन ग्रुपहरू पनि हुन्थ्यो त्यो कारणले चाहिँ अलिअलि चाहिँ रुटिन थोरै रुटिन लाइफ हुन्थ्यो तर मोस्टली एकदम फ्लेक्सिबल हुन्थ्यो मेरो टिपिकल डे एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ म चाहिँ बिहान छिटो उठ्थेँ म चाहिँ मर्निङ पर्सन हो त्यो भएर बिहान चाहिँ छिटो उठ्थेँ अनि एउटा मर्निङ रुटिन थियो मेरो बिहानमा लाइक एउटा कुनै इन्सपायरिङ कुरा पढ्ने अलिकता फिजिकल एक्सर्साइज केही गर्ने अनि मेडिटेसन पनि गर्थ्यो अलिकता कहिलेकाहीँ त्यो दिमाग काम डाउन हुन्छ अनि एकदम इट जस्ट गेट्स मी स्टार्टेड फर द डे अनि त्यहाँबाट स्टार्ट गर्थ्यौँ बिहान मर्निङमा अनि त्यसपछि अराउन्ड 9 बजेतिर चाहिँ लेक्चर्सहरू छ भने लेक्चरमा जान्थेँ अदरवाइज लाइब्रेरी जान्थेँ अनि मेरो एभ्रिडे लाइब्रेरीमा 3 घन्टा बिहानको टाइममा बिफोर नुन मैले रुटिनै बनाएको थिएँ आफ्नो 3 घन्टा लाइब्रेरी बस्थेँ अनि त्यसपछि लन्च टाइम हुन्थ्यो लन्च चाहिँ
युनिभर्सिटीकै हलमा पनि हुन्थ्यो मेरो अकोमोडेसन पनि नजिकै थियो त्यही भएर आइदर कहिले चाहिँ युनिभर्सिटीमा जान्थेँ कहिले चाहिँ अकोमोडेसनमा गएर लन्च गर्थेँ अनि लन्च पछि त 1 घन्टा ब्रेक लिने त्यो प्रिभिलेज चाहिँ थियो मेरो मेरो क्लासेसहरू नभएको भएर 1 घन्टा चाहिँ म जहिले पनि लन्च पछि ब्रेक लिन्थेँ अनि त्यसपछि लन्चको टाइम पछि चाहिँ डिस्कसन ग्रुप हुन्थ्यो कहिलेकाहीँ हप्तामा 3-4 चोटि डिस्कसन ग्रुपहरू हुन्थ्यो त्यो चाहिँ कम्पलसरी होइन तर आफूलाई इन्ट्रेस्ट लागेको टपिकमा डिस्कसन भएको छ भने चाहिँ त्यसमा त्यो जोइन गर्न जसले पनि पाउँछ त्यो डिस्कसन ग्रुपहरूमा जान्थ्यो इभिनिङको टाइममा आफ्टरनुन इभिनिङ टाइमसम्म चाहिँ अनि त्यसपछि बेलुका फेरि हलमा डिनर हुन्थ्यो अनि त्यसपछि हाम्रो हलमा चाहिँ हाम्रो त्यो कलेजमा चाहिँ मिडल कमन रुम भन्ने छ क्या एउटा मिडल कमन रुम भनेको चाहिँ पोस्ट ग्रेजुएट स्टुडेन्टहरू ह्याङ आउट हुने ठाउँ अनि त्यहाँ चाहिँ कहिलेकाहीँ इभेन्ट हुन्थ्यो कहिलेकाहीँ नेटवर्किङ इभेन्ट हुन्थ्यो कहिलेकाहीँ चाहिँ हामीहरू यतिकै आफैले इभेन्टहरू जस्तै डिबेटिङ इभेन्टहरू आफैले बनाउँथ्यौँ अनि कहिलेकाहीँ मुभी सो हुन्थ्यो कहिलेकाहीँ यतिकै सबैजना त्यहाँ बसेर आफ्नो काम गरिरहेको हुन्थ्यो त्यो सोसियलाइजेसन गर्नु जस्तो ठाउँ अनि त्यहाँ इभिनिङ चाहिँ खाना डिनर पछि त्यहीँ स्पेन्ड गर्थ्यो जेनरली अनि घर जान्थ्यो अनि त्यसपछि चाहिँ अनि सिधै अनि राति हुन्थ्यो सुत्थेँ अनि अर्को कुरा अब तपाईँको फेलो स्टुडेन्ट्सहरूलाई पनि साथी बनाउनु भयो होला होइन तपाईँको साथीहरूको ब्याकग्राउन्ड कस्तो थियो एज वाइज कहाँबाट आउनुभएको कस्तो खालको ब्याकग्राउन्डको साथीहरू हुनुहुन्थ्यो मेरो चाहिँ एकदमै डिफ्रेन्ट ब्याकग्राउन्डको एकदम भेरिड ब्याकग्राउन्डको साथीहरू हुनुहुन्थ्यो मेरो युरोपको साथीहरू पनि हुनुहुन्थ्यो एसियन साथीहरू पनि हुनुहुन्थ्यो अफ्रिकन साथी पनि बनाएँ मैले अनि एज वाइज हिसाबले जेनरली चाहिँ मेरो एज ग्रुपको साथीहरू मेरो डिग्रीमा चाहिँ मेरो एजको साथीहरू हुनुहुन्थ्यो तर 4-5 जना चाहिँ अलि एल्डरली साथीहरू पनि बनाएँ मैले रिसर्च डिग्री भएको भएर चाहिँ कति मान्छेहरू चाहिँ लाइक काम गरिसकेपछि पनि फेरि पढ्न स्टार्ट गरेर रिसर्च कुनैमा इन्ट्रेस्ट भएर आउनुभएको पनि थियो त्यो भएर एकदम भेरिड ब्याकग्राउन्डको साथीहरू बनाएँ मैले ओके अक्सफोर्डको स्टुडेन्ट भइसकेपछि स्टडी कम्प्लिट भइसकेपछि पनि एज एन अक्सफोर्ड एलुमनाई कस्तो सुविधाहरू रिटेन गर्न पाइन्छ यो क्वेसन किनभने हाम्रो यो मोस्ट युनिभर्सिटिजमा स्टडी कम्प्लिट भएपछि लाइब्रेरी रिसोर्सेसहरू एक्सेस गर्न मिल्दैन त्यसैले अक्सफोर्डको केसमा कस्तो थियो अक्सफोर्डको एक्चुअली म भर्खरै एलुमनाई मेरो कोर्स सिधैको 4-5 महिना भयो भर्खरै एलुमनाई भएकोमा मलाई त्यो कुरामा डिटेल्ड इन्फर्मेसन चाहिँ थाहा भएन तर अलमनाई भएपछि चाहिँ मेरो त्यो सिस्टममा मैले पहिला एक्सेस गर्थेँ त्यही सिस्टममा एज अ स्टुडेन्ट नभएर अलमनाईको रूपमा एक्सेस गर्न चाहिँ पाउँछु अनि तर रिसोर्सेस चाहिँ लिमिटेड अभियसली किनभने स्टुडेन्ट हुँदाखेरि त्यो जुन चाहिँ एडमिनिस्ट्रेटिभ पेजहरूमा जुन त्यो एक्सेस चाहिन्छ त्यो त अलमनाई चाहिँदैन होइन त्यो भएर त्यसको एक्सेस चाहिँ हुँदैन तर लाइब्रेरीको एक्सेस चाहिँ एज एन अलमनाई पनि स्टुडेन्टको जस्तै नै एक्सेस हुन्छ कम्प्लिटली सबै नै त्यो एक्सेस गर्न पाइन्छ अनि अरू चाहिँ अलमनाई भएपछि छुट्टै अलमनाई एसोसिएसनमा पनि एक्सेस हुन्छ जस्तै पहिलाको ग्रेजुएटहरू पहिला अलमनाईहरू उहाँहरूसँग नेटवर्किङ को अपर्च्युनिटिज पनि हुन्छ इनफ्याक्ट रिसेन्टली एउटा इमेल मलाई पठाउनु भएको थियो युनिभर्सिटीबाट कि आफ्नो एउटा फर्म जस्तो थियो त्यो फर्ममा चाहिँ आफ्नो इन्ट्रेस्टहरू के हो पर्सनल इन्ट्रेस्ट प्रोफेसनल इन्ट्रेस्ट अनि त्यो फर्म सबमिट गर्ने अनि त्यसपछि त्यो फर्ममा भएको इन्फर्मेसनको बेसिसमा चाहिँ मलाई र अर्को एउटा अलमनाईलाई युनिभर्सिटीको अलमनाईलाई चाहिँ म्याच गर्ने अनि त्यो म चाहिँ भर्खर रिसेन्ट ग्रेजुएट भएँ अनि त्यो अर्को म्याच हुने अलमनाई चाहिँ अलरेडी आफ्नो फिल्डमा एक्सपिरियन्स हुनुभएको अलमनाईसँग चाहिँ मलाई म्याच गराउने त्यस्तै एउटा प्रोग्राम पनि को लागि इमेल आएको थियो मलाई अनि मैले त्यसमा पठाएर पनि अलमनाईसँग म्याच भएर म उहाँसँग कहिलेकाहीँ हाम्रो कुराहरू हुन्छ जस्तै प्रोफेसनल एक्सपिरियन्सहरू सेयर हुन्छ अनि त्यस्तो फेसिलिटिजहरू मलाई अहिलेसम्म थाहा भएको चाहिँ ओके गजब तपाईँले नेपालमा अस्ट्रेलियामा युकेमा पढ्नुभयो अनि अमेरिका इन्डिया पोल्यान्ड आदि देशहरूमा गएर विभिन्न एकाडेमिक गतिविधिमा भाग लिनुभयो के फरक छ नेपाल र विदेशमा व्हाट थिङ्स स्टुड आउट द मोस्ट फर यु नेपाल र विदेशको हुन त विदेशको पनि सबै कन्ट्रिजको आफ्नो एउटा युनिक कुरा हुन्छ होइन तर जेनरली भन्नु पर्दाखेरि चाहिँ नेपाल र विदेशको स्ट्यान्ड आउट भएको 2-3वटा कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि एउटा चाहिँ युनिभर्सिटीको प्रोफेसर्स र स्टुडेन्टको रिलेसनसिप सो नेपालमा हुँदाखेरि चाहिँ त्यो हायरार्की हुन्छ नि स्टुडेन्ट र प्रोफेसरको त्यो हायरार्की एकदमै डिस्टिङ्क्ट हुन्छ नि त्यो प्रोफेसर चाहिँ माथि स्टुडेन्ट चाहिँ तल भन्ने त्यो हायरार्की टाइपको हुन्थ्यो ठुलो र सानो हजुर अनि प्रोफेसर्सलाई चाहिँ सबै डिसिजन मेकिङ पावर चाहिँ सबै प्रोफेसरको
इभन स्टुडेन्टको जस्तै उनीहरू स्टुडेन्टको एकाडेमिक लाइफसँग रिलेटेड डिसिजन पनि सबै प्रोफेसरलाई नै हुने टाइपको त्यस्तो टाइपको इन्भाइरोमेन्ट थियो। अनि एउटा चाहिँ मलाई म भर्खर बगरमा डिप्लोमा कोर्स गरिरहेको थिएँ, त्यो बेलामा चाहिँ मलाई एकदम अचम्म लागेको कुरा चाहिँ के थियो भन्दाखेरि हामी क्लासमा बसिरहेको थियौँ, अनि त्यसपछि ठ्याक्क क्लासको एउटा स्केड्युल यति बजेदेखि यति बजेसम्म भन्ने स्केड्युल थियो। अनि त्यसपछि स्केड्युल सिधिसकेपछि पनि प्रोफेसर एउटा पोइन्ट कन्टिन्यू गरिरहनु भएको थियो, क्लास सिधाउनु भएको थिएन। अनि नेपालमा त अब प्रोफेसरलाई मन लाग्यो भने त म पढ्दाखेरि मेरो अन्डर ग्रेजुएटमा कहिलेकाहीँ प्रोफेसरलाई मन लाग्यो भने त 15 मिनट आधी घन्टै पनि क्लास लम्बाइदिनु हुन्थ्यो, अनि स्टुडेन्ट त्यहाँ बस्नै पर्थ्यो। अनि त्यो डिप्लोमा क्लासमा चाहिँ टाइम सिधिसकेपछि कोही स्टुडेन्टहरू चाहिँ निस्केर खुरुखुरु ढोकाबाट मजाले निस्किन थाल्यो कि उनीहरू, अनि मलाई एकदम अचम्म लाग्यो। अनि पछि फेरि अरू कन्ट्रिजहरूमा जाँदाखेरि पनि मैले त्यस्तै एक्सपिरियन्स कि स्टुडेन्टहरूलाई चाहिँ एकदम अटोनमस हुने, आफ्नो डिसिजन आफै बनाउन सक्ने फ्रिडम पनि मिल्यो। हजुर। अनि अर्को कुरा स्ट्यान्ड आउट भएको चाहिँ मलाई के रियलाइज भन्दाखेरि नेपालमा चाहिँ एकदम स्टुडेन्टको काम भनेको पढ्ने मात्रै हो, राति बसेर पढे पनि पढ, जसरी भए पनि एकदम घुँडा धसेर पढ्ने नै हो, पढ्ने मार्क्स मात्रै, त्यसमा मात्रै फोकस गरिन्छ एटलिस्ट मेरो एक्सपिरियन्सबाट। बाहिर चाहिँ स्टुडेन्टको ओभरअल वेलबिङ, ओभरअल लाइफ क्वालिटी अफ लाइफमा पनि युनिभर्सिटीले फोकस गर्छ। त्यो चाहिँ मलाई एकदम स्ट्यान्ड आउट लाग्यो। एजुकेसन बाहेक अरू उसको हेल्थ अनि अरू जेनरल मेन्टल वेलबिङ यी आदि कुराहरूमा पनि प्रोफेसरहरूले टिचर्सहरूले चाहिँ इम्पोर्टेन्स दिनुहुन्छ, त्यही भन्नु खोज्नु। हजुर हो, एक्ज्याक्टली। हजुर, अब एकछिन तपाईँको अक्सफोर्ड डिग्रीको बारेमा केही भनिदिनुहोस् न। कोभिडले त पक्कै तपाईँको पढाइलाई इफेक्ट गरे होला, त्यही पनि तपाईँको रिसर्च कस्तो थियो अनि ओभरअल तपाईँको पढाइको बारेमा भनिदिनु न। हजुर, मैले एमफिल गरेको अक्सफोर्डमा। एमफिल भनेको चाहिँ मैले अघि भनेको जस्तै रिसर्च डिग्री हो एन्टायरली। त्यो डिग्रीको पर्पस चाहिँ थेसिस लेखेर थेसिस सबमिट गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई कोभिडले अभियसली अफेक्ट त गर्यो, सबैलाई नै गर्यो, तर मलाई चाहिँ खासै एकदमै धेरै अफेक्ट गर्यो जस्तो चाहिँ लागेन। किनभने मेरो त्यो यतिकै पनि उहाँ पनि म इन्डिपेन्डेन्टली आफै रिसर्च गरिरहेको थिएँ। खालि मलाई अफेक्ट गरेको भनेको लाइब्रेरीको एक्सेस भएन, तर अनलाइन चाहिँ लाइब्रेरीको टन्न रिसोर्सहरू हुन्छ, अनलाइन चाहिँ भयो, तर फिजिकल बुक्सहरूको एक्सेस भएन। अर्को चाहिँ मेरो सुपरभाइजरसँगको मिटिङ सबै अनलाइन गर्नुपर्ने भयो, फेस टु फेस भएन। अनि हाम्रो डिस्कसन ग्रुपहरू हुन्थ्यो, सेमिनार्सहरू हुन्थ्यो, त्यो पनि फेस टु फेस इन पर्सन अटेन्ड गर्न पाएन, सबै अनलाइन गर्नु पर्यो। त्यसरी चाहिँ अफेक्ट भयो, तर खासै त्यो कम्पनसेटै नहुने गरी चाहिँ त्यस्तो खासै अफेक्ट गरेन। ओके, अब पढेर पुग्यो कि अझै रहर बाँकी छ? रहर त बाँकी छ, म चाहिँ एकदम पढ्न इन्ट्रेस्ट लाग्छ, त्यो भएर पुग्यो चाहिँ भन्दिनँ अहिले नै। तर त्यसरी प्लान चाहिँ यही पढ्ने यसै गर्ने भनेर प्लान चाहिँ गरेको छैन अहिले। फ्युचर प्लान के छ त? फ्युचर प्लान मैले ठ्याक्कै बनाइसकेको छैन। खासमा मेरो अहिलेसम्म पनि जे गरेँ एकदमै प्लान गरेर भन्दा पनि एकदम छोटो टाइममा आफै अपर्च्युनिटिज आयो, अनि अपर्च्युनिटिज लिएर छोटो टाइममा डिसाइड भएको अहिलेसम्म पनि मेरो सबै कुरा त्यसरी नै डिसाइड भएको छ। त्यो भएर त्यसरी प्लान चाहिँ गरिसकेको छैन, तर कोही अपर्च्युनिटिज आयो भने चाहिँ म त्यसको लागि चाहिँ प्रिपेयर्ड छु। ओके, अब एकछिन नेपालको कुरा गरौँ। सिभिल सर्भिसमा काम गर्दाको अनुभव, व्हाट वेन्ट वेल एन्ड व्हाट वाज नट सो ग्रेट? सिभिल सर्भिसमा काम गर्दाखेरि चाहिँ अभियसली हजुरले भनेको छु, सम थिङ्स वेन्ट ग्रेट, सम थिङ्स डिडन्ट। व्हाट वेन्ट ग्रेट भनेर भन्दाखेरि चाहिँ मैले एकदम युनिक अपर्च्युनिटिज पाएँ त्यहाँ चाहिँ, किनभने जस्तै सिस्टमभित्र गएर सिस्टम कसरी काम गर्छ, सिस्टमको त्यो प्रोसेसहरू, च्यालेन्जेसहरू थाहा पाउनु भनेको ठुलो मौका हो। अनि अर्को चाहिँ मैले एकदम राम्रो मान्छेहरू, एकदम राम्रो साथीहरू बनाएँ त्यहाँ। कोही साथीहरू चाहिँ मेरो अझै पनि एकदमै मिल्ने साथी, अहिले पनि बेस्ट फ्रेन्ड हुनुहुन्छ। अनि मैले सिनियर्सहरू पनि एकदमै इन्सपायरिङ, एकदम काइन्ड, हेल्पफुल सिनियर्सहरू भेटेँ। मैले एकदम राम्रो मान्छेहरू भेटेँ अनि एकदम युनिक अपर्च्युनिटिज पाएँ, जुन चाहिँ आई विल अलवेज बी ग्रेटफुल फर द्याट। अनि वाट वेन्ट रङ भनेर भन्दाखेरि चाहिँ छोटकरी भन्दाखेरि के भन्दाखेरि मैले एउटा एक्सपेक्टेसन जे लिएर गएको थिएँ सिभिल सर्भिसमा गएपछि यस्तो गर्छु उस्तो गर्छु भनेर, त्यो एक्सपेक्टेसन चाहिँ त्यो मैले त्यहाँभित्र गएपछि चाहिँ ओके यस्तो हुँदैन रहेछ भनेर रियलाइज गरेँ, विच वाज डिसपोइन्टिङ। जस्तै एक्जाम्पल दिनु पर्दा चाहिँ म 5 वर्ष ल पढ्दाखेरि ल स्कुलमा चाहिँ एकदमै ओके लयर्स आर भेहिकल्स फर चेन्ज, लयर्सहरूले सोसाइटी चेन्ज गर्ने, लको थ्रुबाट सोसाइटी चेन्ज गर्ने, त्यसरी पढाएको थियो हामीलाई। अनि मेरो दिमागमा चाहिँ ओके वी क्यान डु द्याट भन्ने त्यस्तो थट थियो होइन। अनि सिभिल सर्भिसमा एक्जाम दिएपछि चाहिँ मैले
पास भयो भने चाहिँ म सबैभन्दा पहिला मलाई त्यो एक्जाम सिस्टम चाहिँ मलाई चित्त बुझेको थिएन। जस्तै 3 घण्टा एक्जाममा बसेर त्यो क्वेसन्स त्यो को बेसिसमा चाहिँ पुरै हाम्रो एकाडेमिक लाइफलाई नै असेस गर्ने त्यो चाहिँ मलाई एकदम चित्त बुझेको थिएन। अनि म चाहिँ ओके गएपछि चाहिँ फर्स्ट थिङ चाहिँ म यो एक्जामिनेसनको रेगुलेसन्सहरू समहाउ पोलिसी आई डोन्ट नो कसरी गर्छु तर त्यो चाहिँ चेन्ज गर्छु भनेर त्यो चाहिँ म त्यो सोचेर गएको थिएँ। त्यहाँ पुगेपछि चाहिँ मलाई लाइक इट डिडन्ट टेक मी लङ टु रियलाइज कि त्यो म एकदम नाइभ भएर सोचेको रहेछ कि त्यहाँभित्र गएपछि चाहिँ त्यो सिस्टमको कम्प्लेक्सिटी अनि सिस्टमको त्यो डिप रुटेड भ्याल्युजहरू त्यो भ्याल्युजहरू चाहिँ यस्तो खाले चेन्जको लागि सुटेबल नै भेटिनँ कि मैले। एउटा चाहिँ मलाई त्यो डिसपोइन्ट। अर्को चाहिँ जेनरल कस्तो भन्दाखेरि गभर्मेन्टमा काम गरिसकेपछि म चाहिँ एकदम प्रो ह्युमन राइट लयर हो। मलाई चाहिँ आई लभ ह्युमन राइट्स। तर गभर्मेन्टमा काम गरिसकेपछि चाहिँ हामी चाहिँ गभर्मेन्टको लयर भएपछि गभर्मेन्टलाई डिफेन्ड गर्नुपर्छ त्यो चाहिँ अभियस हो। तर मैले त्यसरी सोचेकै रहेन रहेछु कि। अनि भित्र गएपछि चाहिँ मलाई के रियलाइज भन्दाखेरि मेरो एउटा काम चाहिँ मेरो के थियो भन्दाखेरि सिटिजन्सहरूले चाहिँ कुनै गभर्मेन्टको अगेन्स्टमा कुनै पेटिसन्सहरू एप्लिकेसनहरू फाइल गर्यो भने चाहिँ मैले गभर्मेन्टलाई डिफेन्ड गर्नुपर्छ भन्ने त्यो एउटा पार्ट अफ माई जब चाहिँ त्यो थियो। अनि त्यो हुँदाखेरि चाहिँ कतिपय एप्लिकेसन्सहरू कुनै त बेसलेसै हुन्थ्यो, गभर्मेन्टलाई डिफेन्ड गर्न केही प्रब्लम हुँदैन थियो। तर कुनै एप्लिकेसन्समा चाहिँ सिटिजन्सहरूले जेन्युइन कन्सर्न लिएर आएको हुन्थ्यो कि उनीहरू चाहिँ गभर्मेन्टको एक्सनबाट अथवा इनएक्सनबाट एक्चुअली नै अफेक्ट भएर उनीहरूको लाइफमा चाहिँ एकदमै त्यो कुराले ठुलो असर परेर उनीहरू चाहिँ भिक्टिमै भएर एप्लिकेसन दिएको हुन्थ्यो। अनि यो सिचुएसनमा पनि त्यो मलाई चाहिँ इभन दो आई बिलिभ द्याट उनीहरूको कन्सर्न जायज छ, उनीहरूको कन्सर्न भ्यालिड छ भन्ने त्यो मलाई लाग्दै पनि मेरो काम चाहिँ गभर्मेन्टलाई डिफेन्ड गर्नुपर्ने हुन्थ्यो कि जब त्यहाँ त्यो डिफेन्ड गर्ने त्यो बेसिसै छैन। अनि कतिचोटि मेरो सिनियरसँग यही कुरामा मेरो आर्ग्युमेन्ट भयो। मैले चाहिँ के भने भन्दाखेरि जस्तै मेरो चाहिँ के आइडिया थियो भन्दाखेरि ओके हामी भनेको पब्लिक सर्भिस, किनभने पब्लिक सर्भिस भन्छ नि त गभर्मेन्टको सेवालाई त। हजुर। अनि पब्लिक सर्भिस भनेपछि हाम्रो काम भनेको चाहिँ पब्लिकलाई सर्भ गर्ने हो। पब्लिकले कुनै पनि प्रब्लम्स लिएर हामीमा आयो भने चाहिँ हामीले आफूलाई डिफेन्ड गर्ने ठाउँ छ त्यो भने चाहिँ गर्ने, अभियसली भ्यालिड डिफेन्स छ भने गर्ने। तर पब्लिकले एक्चुअल कन्सर्न लिएर आएको छ भने त हामीले त त्यो कन्सर्नलाई एक्नोलेज पो गर्ने हो त, किन हामीले उसलाई डिफेन्ड गर्ने? हामी त्यसरी लेख्न सक्दैनौँ र हाम्रो रेस्पोन्स हामीले चाहिँ त्यो रेस्पोन्स कोर्टलाई बुझाउनु पर्थ्यो कि। हजुर। अनि मैले चाहिँ यसरी लेखौँ न त यो रेस्पोन्ड भनेर सजेस्ट गर्दाखेरि चाहिँ मेरो सुपरभाइजरले मलाई एकदमै उडाउनु भयो कि आजकलको बच्चाहरूलाई केही थाहा छैन, गभर्मेन्टमा भएपछि गभर्मेन्टको काम गर्नुपर्छ नि भनेर मलाई उहाँले एकदम उडाउनु भयो। म एकदम राम्रो मान्छे, मैले उहाँलाई क्रिटिसाइज गर्न खोजेको होइन। तर सिस्टममा बसिसकेपछि त्यो सिस्टमको एउटा त्यो भ्याल्यु हुन्छ नि, त्यो भ्याल्युबाट त्यो बिस्तारै त्यो भ्याल्युमै ढल्दै जाँदो रहेछ क्या आफू पनि। हजुर, अर्गनाइजेसनको स्ट्रक्चरमा रिजिड भइसकेपछि अनि चेन्जलाई रेजिस्ट गर्ने जुन परम्परा छ त्यो अझै पनि छ नेपालमा। हजुर। अनि त्यो चाहिँ मेरो भ्याल्यु र इन्स्टिट्युसनको भ्याल्यु नै मिलेन। अनि त्यो चाहिँ मलाई अलिकति नबुझेको कुरा चाहिँ त्यो थियो। हजुर, मेरो कपल अफ नेक्स्ट क्वेसनको आन्सरहरू तपाईँले एड्रेस गरिसक्नु भयो जस्तो भयो। मैले के पनि सोध्न खोजेको थियो भने नेपालको जुडिसियरी जुन न्यायपालिका छ त्यसको अवस्था कस्तो छ, डु यु थिङ्क इट इज अप टु द स्ट्यान्डर्ड्स भन्ने मेरो नेक्स्ट क्वेसन थियो। तपाईँले करिब यसको आन्सर गर्नुभयो, के थप्नुहुन्छ? हजुर, अब यसो खास म एउटा स्लाइड करेक्सन, टेक्निकल करेक्सन मात्रै गर्छु है। जुडिसियरी म काम गरेको चाहिँ ब्युरोक्रेसीमा हो, लिगल एक्जिक्युटिभ पार्टमा। जुडिसियरीमा चाहिँ म काम गरेको छैन। तर ओभरअल चाहिँ मैले हजुरले आफूले बाहिरबाट हेर्दाखेरि कस्तो पाउनुहुन्छ? बाहिरबाट हेर्दाखेरि यसो हुन्छ, खास मलाई खास हजुरले यही क्वेसन 2-3 वर्ष अगाडि सोध्नु भएको चाहिँ मैले अप टु द स्ट्यान्डर्ड छैन, पक्कै पनि छैन भनेर भन्थेँ है। अहिले चाहिँ अलिकता मेरो थिङ्किङ प्रोसेस अलिक चेन्ज भएको छ। अहिले चाहिँ म के सोच्छु भन्दाखेरि चाहिँ म जस्तै स्ट्यान्डर्ड कस्तो छ भनेर भन्दाखेरि पहिला सुरु कि चाहिँ मेरो आफ्नै फर्स्ट ह्यान्ड एक्सपिरियन्स भएको चाहिँ म भन्न सक्थेँ यस्तो छ भनेर। तर बाहिरबाट अब्जर्भ गर्दाखेरि चाहिँ कि चाहिँ ओके यो स्ट्यान्डर्डलाई केलाई चाहिँ स्ट्यान्डर्ड मान्ने भनेर एउटा कुनै आइडियल जुडिसियरीको चाहिँ यो स्ट्यान्डर्ड हुन्छ, यस्तो रिक्वायरमेन्ट मिट हुनुपर्छ भनेर त्यो छ। अनि त्यसको बेसिसमा चाहिँ हाम्रो जुडिसियरीलाई एक्जामिन गरेर अब्जेक्टिभली चाहिँ स्ट्यान्डर्ड मिट गराएको छ कि छैन भनेर त्यो त्यसरी मात्रै अब्जेक्टिभली भन्न सकिन्छ। अदरवाइज चाहिँ हाम्रो सब्जेक्टिभ ओपिनियन, मैले हजुरलाई स्ट्यान्डर्ड मिट गरेन भनेर भने अनि मेरो सब्जेक्टिभ ओपिनियन मात्रै हुन्छ। त्यो कारणले चाहिँ म चाहिँ यो कुराले कसरी सोच्न एन्करेज गर्छु भन्दाखेरि चाहिँ
चाहिँ कुनै पनि सिस्टमले असेस गर्दाखेरि बाहिरबाट एज अ थर्ड पर्सन असेस गर्दाखेरि चाहिँ म कसरी गर्छु भन्दाखेरि चाहिँ पहिला त्यो मेरो सोर्स अफ इन्फर्मेसन के हो त भनेर म चाहिँ पहिला सुरु त्यो सोर्स अफ इन्फर्मेसनलाई एक्जामिन गर्छु अनि हाम्रो चाहिँ अहिले जेनरली हाम्रो जनताहरूलाई चाहिँ जुडिसियरी अथवा कुनै पनि सिस्टमको इन्फर्मेसन चाहिँ कहाँबाट आइरहेको छ भन्दाखेरि मिडियाबाट आइरहेको छ अनि त्यो कारणले चाहिँ म चाहिँ एज इन कन्क्लुजन टु मेक द लङ स्टोरी सर्ट के भन्छ भन्दाखेरि जुडिसियरी पक्कै पनि मिडियाले प्रेजेन्ट गरेको भन्दा चाहिँ बेटर छ तर जुडिसियरीले क्लेम गरेको भन्दा चाहिँ वर्स छ अब हाम्रो यो कोर्टहरूले सुप्रिम कोर्टले रिसेन्टली गरेका डिसिजनहरू छन् नि जुन हजुर ती केसेसहरूको डिसिजन हेर्दाखेरि र त्यो कन्सिस्टेन्सी हेर्दाखेरि तपाईलाई कस्तो लाग्छ यो रिसेन्टली पब्लिसाइज भएको डिसिजन्सहरूको कन्सिस्टेन्सी र क्वालिटी हेर्दाखेरि त अभियसली प्रोग्रेसिभ त छैन तर फेरि अगेन मेरो नलेज चाहिँ अहिले यसमा लिमिटेड छ यो जुडिसियरीको कुरामा चाहिँ त्यही भएर म खासै त्यसमा कन्क्लुड गर्न चाहिँ चाहन्न हजुर अभियसली अब त्यो बारेमा पछि फेरि कुनै समय मिलेर तपाईँको एक्सपर्टिज बढ्यो भने त्यो बारेमा फेरि बेग्लै कुरा गरौँला ठिकै छ अब हाम्रो नेपालको ल ग्रेजुएट्सको कुरा गरौँ अहिलेको यङ क्रप तपाईँ आफै यङ हुनुहुन्छ र उनीहरूलाई हेर्दाखेरि या भनौँ तपाईँको जजमेन्टमा तपाईलाई लाग्छ हाम्रो जुडिसियरीको भविष्य उज्जवल छ म चाहिँ अप्टिमिस्ट हो मलाई चाहिँ उज्जवल छ जस्तो लाग्छ है अनि आई थिङ्क हामीले होप पनि गर्नुपर्छ कि भविष्य उज्जवल छ यङ क्राउडलाई हेर्दाखेरि चाहिँ अभियसली यङ क्राउड पहिलाको जेनेरेसन भन्दा धेरै फरक हुनुहुन्छ उहाँहरूको भ्याल्युज पनि फरक छ अहिलेको एजुकेसन सिस्टम पनि पहिलाको एजुकेसन सिस्टम भन्दा फरक छ फेरि अहिले चाहिँ एकदम वी हेभ एक्सेस टु इन्फर्मेसन आजकल हामी हुन्छ नि अनदर साइड अफ द वर्ल्डमा के भइरहेछ भनेर हामीले त्यताको इन्फर्मेसन पनि एक्सेस गर्न सक्छौँ अनि हामीले आफूलाई मेजर गर्न सक्छौँ त्यसको अगेन्स्टमा होइन त्यो कारणले गर्दाखेरि चाहिँ भविष्य उज्जवल छ जुडिसियरीको भविष्य उज्जवल छ पब्लिक मोर अवेर हुनु भएको छ यो विषयमा आई थिङ्क यङ ल ग्रेजुएट्स र पब्लिकहरूको जुन त्यो अवेरनेस छ त्यो हेर्दाखेरि चाहिँ म चाहिँ ब्राइट फ्युचर देख्छु जुडिसियरीको ब्रिलियन्ट अब हामी यो सोको एन्डतिर आउँदैछौँ वी आर कमिङ क्लोज टु द एन्ड अफ आवर सो फेरि अक्सफोर्ड फर्कौँ अक्सफोर्ड पढ्ने सपना देख्ने नेपाली भाइ बहिनीहरूलाई कुनै टिप्स दिनुहुन्छ कि हजुर पक्कै पनि दिन्छु मेरो पहिलो टिप चाहिँ मेरो चाहिँ के भन्दाखेरि सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो माइन्ड सेटमा काम गर्नुपर्छ माइन्ड सेटलाई राइट गर्नुपर्छ किनभने यदि हामीले चाहिँ कस्तो भन्दाखेरि अक्सफोर्ड भनेको चाहिँ ओहो एकदमै ठुलो युनिभर्सिटी त्यो त अनअचिभेबल छ एकदम गाह्रो छ भनेर त्यो माइन्डसेट बोक्यो भने चाहिँ त्यो माइन्डसेट हाम्रो एप्लिकेसनमा पनि रिफ्लेक्ट हुन्छ र हाम्रो उनीहरूसँगको त्यो एडमिसन प्रोसेसको इन्टरभ्यूमा पनि रिफ्लेक्ट हुन्छ तर यदि हामीले चाहिँ ओके अक्सफोर्डमा यति धेरै स्टुडेन्ट त गइरहेको छ आई कुड बी वान अफ देम भनेर अगाडि बढ्यो भने चाहिँ ठ्याक्कै हाम्रो एप्लिकेसनमा पनि त्यो रिफ्लेक्ट हुन्छ एक्जामिनरले पनि त्यो कुरा देख्छ इन्टरभ्यूमा पनि रिफ्लेक्ट हुन्छ त्यही भएर फर्स्टमा चाहिँ माइन्ड सेट राइट गर्नुपर्छ अरू त अब प्रोसिजरल कुराहरू भयो जस्तै वेबसाइटहरू चेक गर्नु ठ्याक्क किनभने मैले अघि भने जस्तै अक्सफोर्डको चाहिँ एक्ज्याक्टली वाट दे वान्ट भनेर वेबसाइटमै सबै लेखिदिएको छ त्यो कारणले चाहिँ रिसर्च एकदम एक्सटेन्सिभली वेबसाइट रिसर्च गर्न एन्करेज गर्छु म अनि स्कलरसिप पनि एकदमै धेरै स्कलरसिप छ त्यो पनि उसको लजिस्टिकको हिसाबले चाहिँ त्यो वेबसाइट एकदमै राम्रोसँग पढ्नुहोस् अनि अर्को चाहिँ म जेनरली हामी यस्तो गर्दैनौँ तर अर्को चाहिँ म के एन्करेज गर्छु भन्दाखेरि चाहिँ जस्तै कुनै पनि आफूलाई इन्ट्रेस्ट भएको सब्जेक्टमा चाहिँ एक्सपर्ट को हुनुहुन्छ त जस्तै प्रोफेसर एक्सपर्ट कोही हुनुहुन्छ कि अक्सफोर्डमा त्यो खोज्ने अनि त्यसपछि डिरेक्टली युनिभर्सिटी प्रोफेसर्सहरूसँग पनि कन्ट्याक्ट गर्न आई वुड रेकमेन्ड उहाँहरूले रिप्लाई गर्नुहुन्छ गर्नुहुँदैन त्यो आफ्नो कुरामा छ कसैले त गर्न सक्नुहुन्छ नि त सो त्यो तरिकाले जस्तै प्रोफेसर्सहरूलाई डिरेक्टली अप्रोच गर्न पनि म त्यसरी त्यो चाहिँ म रेकमेन्ड गर्छु ग्रेट ल सृजना थ्याङ्क यू भेरी मच फर योर टाइम थ्याङ्क यू सो मच That was Srijana Redmi, a young Nepali legal scholar speaking to Rajan about her Oxford University experience. We hope you liked today's show. You can listen to us in Spotify, Google Podcast, and many other podcast streaming services, as well as in our YouTube channel. Please do follow Untwisted and let us know in comments if you would like us to discuss any specific issues. Thank you for listening and hope you can tune us in next week. Bye-bye and take care.